श्री गणेश आएन मन नमस्कार दर्शक बहिनीहरू स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र र छिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ आज मैले सन् दुई हजार चौबिसका लागि केही राशिका लागि अलिकति होसियार र समाधानी रहनुपर्ने केही चोटपटक दुर्घटना केही अशुभ समय तपाईँको लागि हुनसक्छ यसैका विषयलाई लिएर म उपस्थित भइसकेको छु भिडियो कुन देशबाट र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ दैनिक रूपमा हेर्नुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट होला र सन् दुई हजार चौबिसको यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना टक्न चाहन्छु सुस्वास्थ्य दीर्घदायको कामना तेत्तिस कोटी देवता र कुलपित्री थानी मानी देवी देवताहरूले सदा तपाईँको रक्षा कल्याण गर जीवनमा आँटेको पुगोस् नाकेको पुगोस् रोग ऋण शत्रु कहिले पनि नलागोस् र रा केही राशिका लागि समाधानी अपनाउनु पर्नेछ नयाँ वर्ष दुई हजार चौबिसको वार्षिक राशिफल अनुसार हामीले भविष्यवाणी अनुसार आगमन सँगसँगै शिक्षितमा ब्रह्माण्ड घडी सेट गरेर ग्रह नक्षत्रको बारेमा हेर्ने भने आकर्षीय चरणका एक प्रकारले सोको लागि तयार गरिएको यो ग्रहको राशिफल हामीले केही सङ्क्रमणको समय हामी सबैलाई केही ग्रहको प्रभाव चाहिँ रहन्छ नै र यसको प्रस्ताव अन्तर्दृष्टिको लागि ज्योतिष्य दोषको केही पुरानो ज्ञानमा फर्कन्छौँ जब हामी तारायुक्त भविष्यवाणीको क्षेत्रमा गहिरो अध्ययनमा पुग्दाखेरि पनि स्पष्ट रूपमा कुनै न कुनै ठुलो तमसाहरू गरको परिवर्तनले देख्न सकिन्छ र नयाँ वर्ष दुई हजार चौबिसको भविष्यवाणी अनुसार यो जति पनि राशि हुनुहुन्छ हामीले यहाँ केही राशि के लिएको छु मैले ती राशिका लागि केही बाधा समस्याको दुवै तपाईँलाई सामना गर्नुपर्नेछ र अगाडिको बाटो धेरै सजिलो नहुनसक्छ भविष्यमा सजग हुनुपर्नेछ उपयुक्त दिशाको तपाईँले छनौट गर्नुपर्ने छ जीवनमा ब्रह्माण्ड र स्पठित वार्ताहरू गर्न तपाईँलाई केही मद्दत गर्न सक्छ सन् दुई हजार चौबिसको भविष्यवाणी अनुसार तपाईँको लागि केही कुराहरू प्रकट हुन सक्छन् समाधानी होसियारी अप्नाउनु सुझाव दिएको छ र विशेष गरेर व्यक्तिहरू आत्मविश्वासका तयारीका साथ भविष्यको तपाईँले आफूले चुन्नुपर्ने यो गुरु छन् म आज यही केही राशिका लागि नयाँ वर्ष दुई हजार चौबिसमा सर्टकटमा भन्ने छु तपाईँहरूलाई लामो पनि गर्ने छैन मैले र मुख्य मुख्य कुराहरू बताइदिनेछु भिडियोलाई सक्दो सेयर लाइक कमेन्ट गरिदिनु होला जय माताजी जय श्री हनुमानजी राधे राधे ओम नम शिवाय सबैको उन्नति होस् प्रगति होस् वृष राशिका व्यक्तिहरूका लागि दुई हजार चौबिसको भविष्यवाणीका साथ हामी उपस्थित भइसकेका छौँ सबैको उन्नति प्रगति सुस्वास्थ्य दृदयको कामना गर्दै दर्शक मानवहरू एक नम्बरमा रहेको छ वृष राशि वृष राशिका लागि दुई हजार चौबिसको भविष्यवाणी अनुसार सुरुवात धेरै अनुकूल नहुन सक्छ जनवरी फरवरी महिनामा तपाईँको लागि यस अनुसार केही बाधाहरू के के केही अवरोधहरू केही समस्याहरू केही उतार चढावहरू तपाईँको अनुसार आफ्नो जीवनमा अलिकति खर्च हुने खर्च गर्नुपर्ने खर्चलाई अलिकति कन्ट्रोल गरेर अगाडि छ खर्चबाट जोगिनुहोला एक मे दुई हजार चौबिससम्ममा कुनै न कुनै दुर्घटना बाइक एक्सिडेन्ट बस एक्सिडेन्ट या तपाईँको जहाज क्रासहरू विभिन्न दुर्घटनाको योगहरू बनेको छ यो, बने यो कुराहरू लेखेर राख्नुहोला वृष राशिका व्यक्तिहरूलाई सबैलाई त लागु नहोला कति व्यक्तिलाई लागु पनि हुनसक्छ सन् दुई हजार चौबिसको भविष्यवाणी मे एक दुई हजार चौबिससम्ममा तपाईँको कुनै न कुनै बस क्रास एक्सिडेन्ट बाइक कार एक्सिडेन्ट जहाज क्रास या अचानक कुनै दुर्घटनामा या सानो चक्कुले भए पनि हात काटेर दोष मेटिन सक्ने सम्भावना अलिकति होसियारी रहनुपर्ने छ चोटपटक एक्सिडेन्टको योगहरू बनेको छ भने मे एकपछि देवगुरु बृहस्पतिको तपाईँको राशिमा गोचर गर्नेछन् जसले गर्दाखेरि समस्या कम हुनेछ मे एक तारिकसम्ममा अलिकति अप्ठ्यारो समय रहेको छ त्यसपछि देवगुरु बृहस्पति स्वयं तपाईँको राशि लग्नमा प्रवेश गर्नेछन् र तपाईँको सन् दुई हजार चौबिसमा स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने महत्त्वपूर्ण छ र दसौँ घरमा शनिको उपस्थितिका कारणले वर्षभरि कडा परिश्रम गर्नुपर्ने देखिन्छ र तपाईँको भाग्य तपाईँको सोचे जस्तो र चाहे जस्तो बलियो नहुन सक्छ यस कारणले अनेक प्रकारका कुराहरूमा ध्यान दिनुपर्छ र करियरमा अलिकति अवरोधको सामना गर्नुपर्ने देखिएको छ व्यक्तिगत जीवनमा उतार चढावका समस्याहरूको सामना गर्नुपर्ने योगहरू पनि तपाईँका जीवनमा देखिन्छन् सन् दुई हजार चौबिसको भविष्यवाणी अनुसार अर्को दोस्रो राशि रहेको छ मिथुन राशि मिथुन राशिका लागि राम्रो भनिएको छ तर यहाँ के राम्रो नराम्रो कुराहरू के आएको छ त यसका बारेमा पनि जान्न आवश्यक छ मिथुन राशिका व्यक्तिहरूलाई सन् दुई हजार चौबिसको वार्षिक राशिफल अनुसार मिथुन राशिका व्यक्तिहरूलाई बुध र शुक्रको प्रभावले खर्च बढी गराइदिनेछ खर्च बढी गराइदिनेछ स्वास्थ्यको अलिकति समस्याको सामना गर्नुपर्ने स्वास्थ्यको विषय अलिकति कमजोर तपाईँको लागि जागिरमा पेसामा व्यापार व्यवसायमा अलिकति सर्टकट लिनबाट जोगिनुपर्छ किनकि तपाईँले यो बेलामा आफ्ना काम आफू स्वयं गर्नुपर्छ अरूको भर पर्नु हुँदैन जागिर पेसा परिवर्तन गर्न सकिने योगहरू छन् स्थानान्तरको परिवर्तनको योगहरू बनेको छ केतुको प्रभावले पनि विद्यार्थीहरूलाई अलिकति पढाइका क्षेत्रमा कठिनाइको सामना गर्नुपर्ने हुन्छ पारिवारिक सदस्य बिचमा तीव्रता नहुन सक्छ दाम्पत्य जीवनमा थप तनावको स्थितिहरू आज तपाईँको लागि प्रभावहरू बढ्न सक्छन् जसका कारणले गर्दा अनेक प्रकारका समस्या अनेक प्रकारका बाधा अनेक प्रकारको खर्च अनेक प्रकारका सर्टकट कामहरू अप्नाउने आफ्नो काम आफू नगर्ने अरूको भर पर्ने यस्ता कारणले गर्दाखेरि तपाईँको जीवनमा अनेक प्रकारका समस्या बाधाहरूले घेरिन सक्ने योगहरू छ र यस कारणले गर्दाखेरि अलिकति यो क्षेत्रमा चाहिँ जोगिनु होला र अर्को तेस्रो राशि रहेको छ त्यो हो धनु राशि धनु राशिका व्यक्तिहरूलाई दुई हजार चौबिसको भविष्यवाणी अनुसार वास्तविक ग्रह र नक्षत्रको प्रभावले हेर्ने हो भने सबैभन्दा पहिला रिसलाई कन्ट्रोल गर्ने आवश्यकता छ रिसलाई एकदमै कन्ट्रोल गर्नुहोला दुर्घटनाबाट रोक्ने कोसिस गर्नुहोला अब तपाईँको बाइक दुर्घटना बस एक्सिडेन्ट जहाज क्रास कार एक्सिडेन्ट या कुनै लुटेर चुटपटक लाग्न सक्ने सम्भावना छ र अतिरिक्त सोसियार रहनुपर्ने छ आवेगपूर्ण व्यवहारमा हतार निर्णय नलिनुहोला तपाईँको व्यापार व्यवसायमा व्यक्तिगत जीवनमा केही प्रभावित हुन सक्ने देखिन्छ र नयाँ वर्ष दुई हजार चौबिसको राशिफल अनुसार तपाईँले आफ्नो सम्बन्धमा पनि उतार चढाएको सामना गर्नुपर्ने देखिएको छ तपाईँको भाग्य त्यति धेरै बलियो नहुन सक्छ झष्टौँ घरमा शनिको स्थितिले तपाईँको स्वास्थ्यमा अलिकति नकारात्मक प्रभाव पार्न सक्ने योगहरू छन् तपाईँका विभिन्न विभिन्न क्षेत्रहरूमा चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ त्यही प्रकारका बाधाहरू अवरोधहरू आउने छन् दर्शक मानवहरू यो एउटा सर्टकटमा मात्रै मैले लिएको हो र मुख्य मुख्य कुराहरूलाई दुई हजार चौबिसको भविष्यवाणी अनुसार यी तिन राशिका व्यक्तिहरूलाई केही चुनौतीको अवसर आउन सक्छ र सन् दुई हजार चौबिसमा तपाईँलाई भ्रमित पनि पार्न सक्छ समस्याले अलिकति सञ्चित रहनु हुन आवश्यकता छ र आफूलाई अप्नाउनु आवश्यकता छ वर्षभरि अझै तपाईँलाई केही सजिलो नेगेटिभ आक्रमणले पनि अलिकति प्रभाव पार्न सक्छ र त्यो कारणले गर्दा हामीले विशेष रूपमा यो वर्षभरि तपाईँका लागि अलिकति ख्याल गर्नुभयो भने राम्रो हुन्छ उन्नति हुन्छ प्रगति हुन्छ आत्तिएर हतारिएर यी रा, तिन राशिले दुई हजार चौबिसका लागि विशेष गरेर कुनै पनि क्षेत्रमा तपाईँ सजग हुनुभयो भने धेरै राम्रो हुन्छ किनकि हतारमा लिएका निर्णयहरू हतारमा गरेका कामहरू हतारमा गरेका कर्महरूले तपाईँलाई असाध्यै प्रभाव पार्न सक्ने योगहरू देखेका छन् जसका कारणले गर्दाखेरि तपाईँको जीवनमा अ अशुभ प्रभावहरू पर्न सक्ने देखिन्छ र तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पनि पर्न सक्नुहुन्छ जसका कारणले गर्दाखेरि सोचे जस्तो नहुन सक्छ आज म यही विषयलाई लिएर तपाईँको बिचमा यी सम्पूर्ण कुराकानीहरू लिएर उपस्थित भएको थिएँ भिडियोलाई सेयर लाइक कमेन्ट होला र तपाईँ यदि नयाँ हुनुहुन्छ पहिलोपटक हाम्रो युट्युब च्यानलमा पनि भिजिट गर्नुभएको छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् राधे राधे जय माताजी जय श्री हनुमानजी ओम नमः शिवाय